नमस्कार आइटी एक्सपर्ट कम्प्युटर च्यानलमा तपाईँलाई स्वागत छ म चुडाम आचार्य आज मैले कृषकका लागि महत्त्वपूर्ण एप्लिकेसन जुन नेपाली एप्लिकेसन रहेको छ सबै कृषकले आफ्नो मोबाइलमा राख्न एकदमै जरुरी रहेको एप्लिकेसनको बारेमा जानकारी गराउँदैछु यसबाट सजिलैसँग उत्पादन तथा नाफाहरू बढाउन सक्नुहुन्छ र आफ्नो खेत तथा बारीको पहिचान गर्न सक्नुहुन्छ कुन बारी कहिले रोप्ने भन्ने कुराको चाहिँ योजना बनाउन सकिने अथवा विभिन्न सल्लाह सुझाव पनि प्राप्त गर्न सकिने र साथसाथै बजार मूल्य र मौसम सम्बन्धीको जानकारी पनि प्राप्त गर्न सकिने र विभिन्न बाली तथा पशुहरूको स्वास्थ्य जाँच गर्न सकिने रोगको पहिचान गर्न सकिने यो एकदमै महत्त्वपूर्ण एप्लिकेसन रहेको छ सजिलैसँग तपाईँले यसको बारेमा जान्न सक्नुहुन्छ हामी यो एप्लिकेसनमा कसरी रजिस्टर गर्न सक्छौँ यसलाई हामी कसरी प्रयोग गर्न सक्छौँ र यो एप्लिकेसन चाहिँ सबै कृषकहरूका लागि किन महत्त्वपूर्ण छ तपाईँलाई म यसको बारेमा सम्पूर्ण कुराहरू जानकारी गराउने छु तपाईँ पनि हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुलाई छेउमै रहेको बेलामा प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला यस्तै यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू कम्प्युटर सम्बन्धी टेक्निकल सम्बन्धी र विभिन्न विभिन्न टिप्स एन्ड ट्रिक्स र इन्फर्मेसन सम्बन्धीका भिडियोहरू छुट्ने छैनन् सजिलैसँग प्राप्त गर्न सक्नेछ ल त यो एप्लिकेसन के हो र यसलाई हामी कसरी प्रयोग गर्ने र यसमा रजिस्टर कसरी गर्न सकिन्छ र यो कृषकले चाहिँ कसरी प्रयोग गर्न सकिन्छ यो यसको बारेमा जानु हामी मोबाइलमा आइसकेका छौँ कृषि सम्बन्धी सम्पूर्ण कुराहरू हेर्न तथा काम गर्न सक्नुहुन्छ कृषकका लागि महत्त्वपूर्ण छ त्यस कारणले गर्दा अन्तिमसम्म यसको बारेमा रजिस्टर गरेर बुझ्नुहोला रजिस्टर गर्ने तरिका म यसमा सिकाउँदैछु र यसमा हामी के के फिचर्सहरू पाउन सक्छौँ त्यो पनि हामी जान्नेछौँ फर्स्टमा प्लेस्टोर खोल्नुहोला र टपमा रहेको सर्च बक्सबाट तपाईँले हेरेर राख्नुपर्ने हुन्छ जिओ जिओ केआरआइएसएचआई जियो कृषि जिइओ केआरआइएसएचआई कृषि जियो कृषि भन्ने चाहिँ हाम्रो एप्लिकेसन रहेको छ चाहिँ हन्ड्रेड पर्सेन्ट नेपाली एप्लिकेसन हो जियो कृषि अब हामी यो एपको थ्रुबाट चाहिँ सजिलैसँग तपाईँको मोबाइलमा चाहिँ इन्स्टल भन्ने बटन आएको हुन्छ इन्स्टल गर्नु होला इन्स्टल गरिसकेपछि तपाईँको ओपन भनेर आउँछ एपबाट चाहिँ ओपनमा जानु होला र हामी यसबाट के के कुराहरू गर्न सक्छौँ हेर्दै जाउँ स्टेप बाई स्टेप अब ओपन गर्नु होला यसमा भनिरहेको छ जियो कृषि उत्पादन नाफा बढाउन तीन सजिलो तरिका भनेर यसमा देखाइरहेको छ पिभ्यू यसमा भनिरहेको छ यसमा चाहिँ यो पिभ्यू मात्रै हो आफ्नो खेत पहिचान गर्नुहोस् यसमा कतिवटा हामीले यसमा नर्मल्ली के र कहिले रोप्ने बनाउनुहोस् भनेको छ सल्लाह र सुझाव प्राप्त गर्नुहोस् यी कामहरू गर्न सकिन्छ अन्य कुराहरू धेरै रहेको छ अब तल डाउनमा रहेको सुरु गर्नुहोस् भन्ने बटनमा थिच्नुहोला अब यसमा भनिरहेको हुन्छ मोबाइल नम्बर र पासवर्ड हामी सुरुमा मोबाइल नम्बर र पासवर्ड हामीसँग हुँदैन त्यस गर्दा अब सुरुमै हामीले लगइन गर्ने कुरामा भन्दा पनि पहिला हामीले यसमा चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ त्यसको लागि हामी यसमा चाहिँ अनुसार दर्ता गर्नुहोस् तल डाउन देख्न सक्नुहुन्छ कृषक समूह सहकारी अथवा संस्था यो चाहिँ सबैका लागि छ जस्तै कृषक हुनुहुन्छ भने कृषकका लागि पनि हो अथवा समूह अथवा सहकारीबाट हुनुहुन्छ भने सहकारी अथवा कुनै पनि कृषि सम्बन्धित संस्थाबाट हुनुहुन्छ भने संस्थाको लागि पनि छ त्यो चाहिँ यी व्यवसायलाई पनि हुन्छ र कृषकलाई पनि हुन्छ अब हामी कृषकका लागि गर्नु छ भने तिनवटै अप्सनबाट जस्तो यसमा जानुभयो भने यसको रजिस्टर गर्ने फर्म फेला पार्नुहुन्छ र यिनै माध्यमबाट हुन्छ तपाईँको सम्पूर्ण डिटेल मागिरहेको हुन्छ अब जस्तो कृषकबाट हो भने कृषकबाट जानु होला अब यसमा टपमा भनिरहेको हुन्छ कृषक दर्ता गर्नुहोस् आफ्नो आफू कृषक भएको चाहिँ दर्ता गर्नुपर्ने चा, हुन्छ त्यसको लागि अब हामीले फर्स्टमा आफ्नो यसमा मोबाइल नम्बर राख्नुपर्ने हुन्छ मोबाइल नम्बर राखेँ पासवर्ड भनेको छ चा, पासपोर्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ तपाईँले आफूले बुझ्ने आफ्नो सजिलो पासवर्ड क्रिएट गर्नु होला तपाईँले सम्झिन सक्ने पासवर्ड चाहिँ राख्नु होला मैले यसमा पासवर्ड र पासपोर्ट निश्चित गर्नुहोस् भनेको दुईवटा अप्सनमा चाहिँ सेम पासवर्ड चाहिँ राख्नु होला मैले पासवर्ड क्रिएट गरेँ मैले चाहिँ यो दुबईमा पासपोर्ट र पासपोर्ट निश्चित गर्नुहोस् भन्नेमा चाहिँ सेम पासवर्ड राखिसकेको छु अब पहिलो नाम भनेको छ आफ्नो नाम राख्नु होला त्यसपछि लिङ्ग छान्नुहोस् भनेको छ महिला अथवा पुरुष तपाईँ के हुनुहुन्छ त्यो छान्नु होला अनि भनिरहेको छ इमेल एड्रेस यो चाहिँ अनिवार्य छैन तपाईँले यिनी इमेल एड्रेस चाहिँ यतातिरको फिल्डमा रेड कलरको अस्ट्रिक देखाएको चिन्हमा चाहिँ तपाईँले अनिवार्य राख्नुपर्ने हुन्छ र इमेललाई चाहिँ तपाईँलेको अस्ट्रिक लगाएको छैन अनिवार्य छैन तपाईँले राख्न पनि सक्नुहुन्छ नराख्न पनि सक्नुहुन्छ अब यसमा भनिरहेको छ फोर बाइन्स नम्बर अब त्यसको लागि चाहिँ हामीले फोर बाइन्स नम्बर चुज गर्नुपर्ने छ तपाईँ कहाँ बस्नुहुन्छ कुन प्रदेशमा बस्नुहुन्छ त्यो आफ्नो फोर बाइन्स चाहिँ क्रिएट गर्नुहोला मैले यसमा आफ्नो पर चुज गरेँ मैले यसमा प्रदेश चुज गरिसकेको छु अब तलतिर देख्न सक्नुहुन्छ आफ्नो जिल्ला चुज गर्नुहोला यसमा चाहिँ लुम्बिनी प्रदेशभित्रको जिल्लाहरू देखाउँछ मैले यसमा आफ्नो जिल्ला पनि चुज गरेँ अनि तलतिर आफ्नो तलतिर आफ्नो गाउँपालिका नगरपालिका के हो तपाईँको यहाँनिर चुज गर्नुहोला र तलतिर चाहिँ वार्ड नम्बर भनेको देख्न सक्नुहुन्छ मैले चाहिँ प्रदेश जिल्ला आफ्नो पालिका अनि वार्ड नम्बर यो सबै राखिसकेको छु तपाईँले पनि यसरी नै राख्नु होला र यसपछि हामी रजिस्टर गर्न सक्छौँ रजिस्ट रजिस्टर भन्ने बटन रहेको छ डाउनतिर देख्न सक्नुहुन्छ अब यसमा चाहिँ एकपटक टच गर्नु होला देख्न सक्नुहुन्छ दर्ता सफल भयो भनेर यसमा देखाइरहेको हुन्छ दर्ताको तपाईँको दर्ता सफल भयो भनेर आइसकेको छ अब ठिक छ भन्ने बटनमा एकचोटि टच गर्नु ल अब यति दर्ता गरिसकेपछि अब तपाईँले हेरेर आफ्नो मोबाइल नम्बर र पासवर्ड चाहिँ राखेर लगइन गर्नुपर्ने हुन्छ जस्ट मैले चाहिँ यसमा मोबाइल र पासवर्ड राखेँ तपाईँले यसरी राख्नु होला यसरी पासवर्ड राखिसकेपछि मोबाइल नम्बर र पासवर्ड दिनु होला र यसलाई चाहिँ तपाईँ सेभ गर्न चाहनुहुन्छ तपाईँ गरि तपाईँ यसमा चाहिँ सेभ गर्न चाहनुहुन्छ भने मलाई मलाई सम्झिनुहोस् भन्दैछ यसमा चाहिँ यो टच गरिदिनु भयो भने तपाईँले चाहिँ अर्कोचोटि आउँदाखेरि लगइन गरिराख्न पर्दैन चेकमार लगाइदिनु होला लगइन भन्ने बटन एकचोटि टच अब देख्न सक्नुहुन्छ पुरा भयो भन्छ तपाईँको पहिलोपटक लगइन गर्नुभयो कृपया तपाईँको प्रोफाइल अपडेट गर्नुहोस् र भूमिकाहरू थोप्नुहोस् भनेको छ अब देख्न सक्नुहुन्छ यसमा फेरि ठिक छ भन्ने बटनमा टच गर्नुहोला अब खुलिसकेको छ हामी अब यसमा जियो कृषि खेत भनेको छ घर योजना कार्य गतिविधि मेनु यो सबै कुराहरू यसमा आउँछ मैले फर्स्टमा यसमा जानकारी गराउँछु जस्तो तपाईँलाई यसमा खेत थप्नुहोस् र बाली थप्नुहोस् भनेको छ यसको मतलब के भने तपाईँले चाहिँ आफूले खेती गर्न चाहेको तपाईँको जुन हुन्छ तपाईँको जमिन हुन्छ त्यसलाई चाहिँ तपाईँले यसमा रेकर्ड राख्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईँले म्यापको थ्रुबाट आफ्नो लोकेसन सेट गरेर तपाईँको यसमा कति क्षेत्रफलको जग्गा छ जस्तै खेतको क्षेत्रफल आना पैसा त्यो चाहिँ तपाईँले यसमा क्रिएट गरेर जिपिएसबाट सुरक्षित गर्नुहोस् भनेपछि आफ्नो एरिया चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ र कृषकको लागि चाहिँ यो राम्रो रहेको छ यसलाई चाहिँ अनि बाली थप्नुहोस् भन्नेबाट टच गरेपछि तपाईँले जुन जुन बाली चाहिँ खेती गर्नुहुन्छ त्यस्तो बालीहरूमा चाहिँ तपाईँको यसमा पनि त्यस्तै गरेर पाली थप्नुहोस् तपाईँको दुई कदम टाढा हुनुहोस् भने तपाईँको खेत चयन गर्नुहोस् तपाईँको खेत चाहनुसार चयन गर्नुहोस् भनेर छ अनि बजार मूल्य त्यस्तै मौसम र बालीको स्वास्थ्य भनेको छ यति कुराहरू यसमा विभिन्न कुराहरू राखिरहेको छु जस्तै बजार मूल्यपछि तपाईँले चाहिँ दैनिक रूपमा चाहिँ हाम्रो कुनै पनि बजार मूल्य चाहिँ तरकारी बजारको मूल्य चाहिँ यसमा सबै आउँछ तपाईँको यहाँनिर दुई हजार मिति दुई हजार अठहत्तर डेट छब्बिस गते मैले यो भिडियो बनाइरहेको छु यो चाहिँ आजकै दिन यो डेटमा चाहिँ यो सबै कुराहरू आइरहेको छ जस्तै बन्दा न्यूनतम आरएस चालिस अधिकतम पचासहरू देख्न सक्नुहुन्छ यो सबै सबै तरकारीहरूदेखि लिएर सबै कुराहरू चाहिँ यसमा राखिरहेको हुन्छ यो चाहिँ बजार मूल्य भयो एकदमै महत्त्वपूर्ण छ किनकि सबै किसानहरूका लागि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ अनि तपाईँले यहाँनिर ग्यालेरी अथवा तपाईँको बालीको स्वास्थ्य जाँच पनि गर्न सक्नुहुन्छ यदि तपाईँको बालीमा कुनै पनि रोगहरू लागिरहेको छ अथवा तरकारीहरूमा कुनै पनि रोग देखिरहेको छ कुनै समस्याहरू तपाईँले आइरहेको छ भने यसरी तपाईँले यहाँदेखि तस्बिर लिनुहोस् भन्ने बटनमा चाहिँ टच गरेर तपाईँको तस्बिर लिएर यहाँदेखि शीर्षक राखेर कुनै पनि यसको के रोग लागिरहेको छ र त्यसको विवरणहरू राखेर तपाईँले फाइल राखेर अपलोड गरेर चाहिँ पठाइदिन सक्नुहुन्छ र विभिन्न प्रतिक्रिया पनि तपाईँले यसमा चेक जाँच गर्न सक्नुहुन्छ जस्तै ग्यालेरीबाट पनि जान सक्नुहुन्छ योजनामा चाहिँ तपाईँले विभिन्न व्यापार योजनाहरू यसमा राख्न सक्नुहुन्छ त्यसपछि कार्यहरू रहेको छ गतिविधि र मेनु अब हामी मेनुबाट चाहिँ विभिन्न कुराहरू छ जस्तै एग्रोबेट यसमा चाहिँ एग्रोबेटको कुराहरू आउँछ सबै जस्तै एग्रोबेट तपाईँले कुन कुन ठाउँमा कुन ठाउँमा चाहिँ एग्रोबेट छ त्यसलाई चाहिँ यहाँदेखि पत्ता लगाउन सक्नुहुन्छ र सिधै कल गर्न सक्नुहुन्छ एग्रोबेटहरू जस्तो समाचारहरू कृषि सम्बन्धी विभिन्न समाचारहरू पाउन सक्नुहुन्छ बिमाको कुरा छ बजार निर्देशिका सम्पर्क सफलताको कथा त यो सबै कुराहरू तपाईँको डाटा लोड भएपछि सबै कुराहरू पढ्न हेर्न सक्नुहुन्छ यसमा उच्च पर्वतीय कृषि अनुसन्धान क्षेत्र भनेको छ विभिन्न हामी यसमा चाहिँ अन्य कुराहरू पनि धेरै कुराहरू यसमा सिक्न सक्छौँ यसमा चाहिँ यस्ता कुराहरू राखिरहेको हुन्छ देख्न सक्नुहुन्छ कृषि इन्जिनियरिङमा महाशाखा भनेको छ यसमा चाहिँ यसरी टच गर्नुभयो भने पाउन सक्नुहुन्छ विभिन्न कुराहरू विभिन्न मेसिनहरूको कुरा यसमा आइरहेको छ अनि यसमा चाहिँ हामीले विभिन्न नोटिफिकेसनहरू सूचनाहरू प्राप्त गर्न सक्छौँ जुन यो बेलको आइकन छ तपाईँले यो एप्लिकेसनमा रजिस्टर्ड हुनुभयो भने तपाईँले विभिन्न सूचनाहरू चाहिँ तपाईँले यसै एपको माध्यमबाट पाउन सक्नुहुन्छ कृषि जान्ने कुराहरू र यो त थियो जियो कृषि मोबाइल एपको बारेमा जानकारी तपाईँ पनि कृषक हुनुहुन्छ भने यो भिडियोलाई अन्तिम अन्तिमसम्म हेरेर यो कुरा जानिसक्नु भएको छ र सम्पूर्ण कुराहरू तपाईँले अपडेटेड भइराख्नुभयो भने तपाईँको पक्कै पनि उत्पादन तथा नाफाहरू बढाउन सक्नुहुनेछ भिडियो मन परेको छ भने लाइक गर्नुलाई र आफ्ना सम्पूर्ण साथीहरूलाई भिडियो सेयर गर्नु ल यस्तै यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुला छेउमै रहेको बेललाई प्रेस गरेर अल नोटिफिकेसन अन गर्नु ल आजको यो भिडियोबाट म चाहिँ बिदा माग्न चाहन्छु छिट्टै नै अर्को भिडियो लिएर आउने नै छु धन्यवाद জয় নেপাল